आज अन्तर्राष्ट्रिय मातृभाषा दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। यसै अवसरमा काठमाडौँमा पनि विभिन्न भाषा र संस्कृति झल्कने खालको प्रभात फेरी कार्यक्रमको आयोजना गरियो। त्यसै गरी नेपाल प्रज्ञा प्रतिष्ठानको आयोजनामा राष्ट्रिय मातृभाषा कविता महोत्सव पनि आयोजना गरिएको छ। नेपालमा हाल 123 भाषालाई मातृभाषाको रूपमा लिएको छ। ती सबै भाषाको प्रवर्धन गर्ने उद्देश्यका साथ राष्ट्रिय मातृभाषा कविता महोत्सव आयोजना गरिएको प्रतिष्ठानका कुलपति गङ्गा प्रसाद उप्रेतीले जानकारी दिनुभयो। हरेक वर्ष फेब्रुअरी 21 तारिकका दिन विश्वभर विभिन्न कार्यक्रम गरी यो दिवस मनाइने गरिन्छ। विश्वका विभिन्न भाषा तथा संस्कृतिको विविधतासँगै बहुभाषाको प्रयोगलाई बढाउ दिन यो दिवसलाई विशेष महत्त्वका साथ मनाउने गरिन्छ। विश्वका विभिन्न भाषा तथा संस्कृतिको विविधतासँगै बहुभाषाको प्रयोगलाई बढाउ दिन यो दिवसलाई विशेष महत्त्वका साथ मनाउने गरिएको हो। कार्यक्रमको अन्तिममा